Uh, नेपाली काङ्ग्रेस पार्टीको चौधौँ महाधिवेशनको अब अन्तिम चरणमा हामी छौँ अन्तिम चरण भन्नाले नेपाली काङ्ग्रेस पार्टीको सङ्गठनको आठवटा तह छ टोलदेखि केन्द्रसम्म त्यसमा सातवटा तहको निर्वाचनको प्रक्रियाहरू हुन्छ वडादेखि लिएर प्रदेश महाधिवेशन प्रदेश अधिवेशनसम्म आउँदा छवटा तह सकिएको छ प्रदेश दुईको uh, प्रदेश अधिवेशन र केही जिल्लाको अधिवेशनहरू बाहेक माधिवेशन पछाडि हुने ती विषयहरूलाई थाती राखेर अब हामी केन्द्रीय अधिवेशनतर्फ केन्द्रित छौँ केन्द्रीय अधिवेशनतर्फ केन्द्रित हुँदै गर्दाखेरि देशभरिबाट प्रतिनिधिहरू आउने क्रम सुरु भएको छ केन्द्रीय अधिवेशनका लागि यसको व्यवस्थापकीय काममा अहिले हामी व्यस्त भएर लागेका छौँ आवासको व्यवस्थापन गर्ने विषय खाद्यान्नको व्यवस्थापन गर्ने विषय प्रचार प्रसारलाई व्यवस्थित गर्ने विषय स्वास्थ्यसँग सम्बन्धित अन्य व्यवस्थापन गर्ने विषय यी समग्र विषयहरूको सन्दर्भमा हिजो मात्रै हामीले बसेर पार्टी केन्द्रीय कार्यालयमा पार्टी सभापति एवं सम्माननीय प्रधानमन्त्री शेरबार देवको उपस्थितिमा विभिन्न संयोजकहरूले छलफल गऱ्यौँ आज अहिले आइपुगे पछाडि चाहिँ आजको दिनबाट चाहिँ काठमाडौँको यो महाधिवेशन स्थल केन्द्रित प्रचारको क्रम पनि सुरु गरेका छौँ त्यस क्रममा चाहिँ प्रचार समितिको संयोजकको नाताले यो स्वागतद्वार र चाहिँ श्रृङ्गारको संयोजक नेपाली काङ्ग्रेस काठमाडौँ जिल्लाका सचिव गोविन्दपुढा सैनीलाई नेपाली काङ्ग्रेस पार्टीको चार तारे झन्डा र चुनाव चिन्ह रुख अङ्कित झन्डा चाहिँ हस्तान्तरण गरेर त्यो अभियान पनि आजबाट सुरु भएको छ अब हामी बाहिर सार्वजनिक रूपमा देखिने ढङ्गको प्रचारात्मक कुरा पनि आन्तरिक रूपमा गर्नुपर्ने व्यवस्थापनका कुरा पनि यी दुइटै कुरामा गम्भीरतापूर्वक अधिवेशनमा हामी केन्द्रित गर्छौँ